हाई एवरीवन, आज को इस भिडियो में तपाईहरुलाई जानकारी दिन गइरहेछु। तपाईहरुले एउटा एकाउन्टबाट अर्को एकाउन्टमा पैसा कसरी ट्रान्सफर गर्ने अनि तपाईहरु सेक्योर तरिकाबाट कसरी पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। कतिपय साथीहरुको साथी प्रब्लम भइराको हुन्छ पैसा ट्रान्सफर गर्ने बेलामा, है धेरै नै मिस्टेकहरु गरिराको हुन्छ अनि एकाउन्ट नम्बरहरु मिस्टेक गर्दिन्छन् अनि पैसा अरूको एकाउन्टमा गइहाल्छ अनि मोबाइल नम्बरहरु मिस्टेक गरेर है त्यो अरूको एकाउन्टमा पैसा गइहाल्छ। त्यो त्यस्तो मिस्टेकहरु गरिराको हुन्छन्। त्यस्तो क्रममा साथीहरु तपाईले यदि राम्रोसँग कसरी ट्रान्सफर गर्ने पैसा है तपाईले एउटा एकाउन्टबाट अर्को एकाउन्टमा कसरी सेक्योर तरिकाले पैसा ट्रान्सफर गर्ने भन्ने विषयवस्तु यस भिडियोमा समावेश भएका छन्। सो आजको यस भिडियोमा साथी तपाईलाई म सिटिजन ब्याङ्कबाट साथीहरु कसरी पैसा ट्रान्सफर गर्ने है सबै ब्याङ्कको साथीहरु एउटै प्रोसेस हुन्छ है सबै ब्याङ्क साथीहरु पैसा सेन्ड गर्ने तरिका सेम नै हुन्छ है। सो साथीहरु म आफ्नो अहिले मोबाइलको स्क्रिनमा लगेर सम्पूर्ण कुरा देखाउने छु है त। सो हेर्न सक्नुहुन्छ साथीहरू म सिटिजन ब्याङ्कको मोबाइल ब्याङ्किङमा लगइन भइसकेको छु अनि त्यसपछि हेर्न सक्नुहुन्छ साथी तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सेन्ड मनी भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोला है। अनि तपाईँसँग साथीहरू यहाँ तिनवटा अप्सन छ हुन्छ सेम ब्याङ्क, अदर ब्याङ्क अनि सिटिजन डिमिट। तपाईँले अदर ब्याङ्कमा यदि पैसा ट्रान्सफर गर्दै हुन्छ अदर ब्याङ्क चुज गर्नुहोला है त। त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरू तपाईँ यहाँ युजिङ रेसिपिएन्ट मोबाइल नम्बर, युजिङ एकाउन्ट नम्बर, एउटा युजिङ करेन्ट आइपिएस, तिनवटा माध्यम आउँछ। तपाईँले जुनसुकै माध्यमबाट पैसा पठाउन सक्नुहुनेछ है। सो अहिले साथीहरू म यहाँ हेर्न सक्नुहुनेछ युजिङ मोबाइल नम्बर म अप्सन चुज गर्छु है। अनि यहाँ तपाईँले सबभन्दा फर्स्ट ठाउँ ब्याङ्क सिलेक्ट गर्नुहोला, रिसिभर ब्याङ्क, त्यसपछि रिसिभर मोबाइल नम्बर तपाईँले हालिदिनुहोला। तपाईँले मोबाइल नम्बर भन्ने अप्सन चुज गर्नु भएको छ भने मोबाइल नम्बर यहाँ हाल्नुहोला है। सो मोबाइल नम्बर हालिदिनुहोला, आफ्नो करेक्ट मोबाइल नम्बर हाल्नुहोला, कुनै पनि मिस्टेक नगर्नुहोला। यहाँ तपाईँले यदि मोबाइल नम्बर मिस्टेक गर्नुभयो भने अर्को एकाउन्ट पैसा गइहाल्छ है त। सो मिस्टेक नगर्नुहोला अनि एमाउन्ट हाल्नुहोला, तपाईँले कति एमाउन्ट ट्रान्सफर गर्न चाहनुहुन्छ त्यति एमाउन्ट हाल्नुहोला। त्यसपछि तपाईँले रिमार्क्स लेख्नुहोला, जस्तै म यहाँ हेर्न सक्छु सिद्धार्थ ब्याङ्क अनि मनी ट्रान्सफर भनेर मैले लेखिदिएँ अनि प्रोसिडमा क्लिक गरिदिनुहोला है त। त्यसपछि हेर्न सक्नुहुन्छ साथी तपाईँको यहाँ डिटेल इन्फर्मेसन आउँछ अनि चार्ज तपाईँको अदर ब्याङ्क छ भने तपाईँ चार्ज हेर्न सक्नु 10 रुपिज काटेको छ है। त्यसपछि तपाईँ प्रोसिडमा क्लिक गर्नुहोला है त। तपाईँ सबै कुरा हेरेर प्रोसिडमा क्लिक गर्नु, त्यसपछि तपाईँले फाइनली ट्रान्जेक्सन पिन आफ्नो हाल्नुहोला, जुन तपाईँको ट्रान्जेक्सन पिन छ त्यो तपाईँले हालिदिनुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरू यहाँ ट्रान्सफर सक्सेसफुल्ली भनेर आइसकेका छन् अनि साथीहरू यहाँ पेमेन्ट भइसकेका छन् है त। सो यस प्रकारले साथीहरू तपाईँले के गर्न सक्नुहुन्छ सेक्योर तरिकाबाट पैसा पठाउन सक्नुहुन्छ। तपाईँको जुनसुकै ब्याङ्क होस् तपाईँले के गर्न सक्नुहुन्छ सेक्योर तरिकाबाट पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। सो आजको यस भिडियोमा साथी तपाईँलाई म युजिङ रेसिपिएन्ट मोबाइल नम्बरबाट म पैसा ट्रान्सफर गरेर देखाइदिएँ है। तपाईँहरूले एकाउन्ट नम्बर अप्सन चुज गरेर पनि पैसा पठाउन सक्नुहुनेछ, करेन्ट आइपिएस है अनि फोन पे डाइरेक्ट भयो। तपाईँले जुनसुकै माध्यमबाट के गर्न सक्नुहुन्छ पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ है। सो आजको यस भिडियो साथी म सम्पूर्ण जानकारी दिइसकेँ कसरी तपाईँले ट्रान्सफर गर्ने है। सो आजको लागि यति नै थियो, म फेरि अर्को भिडियोमा अर्को टपिक लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद। चाहिँ नेपाल।